हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्ने गरेको टपिक रहेको छ क्लास 10 को मेटल टपिकको युनिट 11 रहेको छ। मेटल टपिक रहेको छ। मेटल टपिकमा आज हामी आइरनको बारेमा चाहिँ जान्ने छौँ। योभन्दा अगाडि मैले ओर र मिनरलको बारेमा चाहिँ राखिदिइसकेको कारणले गर्दा त्यो भिडियोलाई पनि हजुरले चेक गर्न सक्नुहुनेछ। क्लास 10 को चाहिँ प्लेलिस्टमा हजुरले धेरै भिडियोहरू पाउन सक्नुहुनेछ। मेरो च्यानलमा गएर पनि हजुरले त्यो भिडियोजहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। आजको टपिकमा हामीले के कुराहरू पढ्नेछौँ त्यो कुराहरू हेरौँ। सुरुमा चाहिँ हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्नेछौँ। आइरनको चाहिँ सामान्य जानकारी चाहिँ सुरुमा चाहिँ लिनेछौँ। त्यसपछि हामी अकरेन्सको कुरा गर्नेछौँ। आइरन चाहिँ कस्तो फर्ममा अकर गर्छ त्यसको बारेमा पनि हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। त्यसपछि रहेको छ ओर्स अफ आइरन। केही इम्पोर्टेन्ट ओर्सहरू रहेको छ। अब ओर्सको मिनिङ हजुरलाई थाहा छैन भने मैले अगाडि पनि भने ओर्स र मिनरलको मैले भिडियो अगाडि नै बनाइसकेको कारणले गर्दा त्यो भिडियोलाई चेक गर्न सक्नुहुनेछ है। त्यसपछि रहेको छ हामीले जान्नुपर्ने रहेको छ एक्सट्र्याक्सन अफ आइरन। आइरनलाई कसरी एक्सट्र्याक्ट गरिन्छ कुनै पनि ओरबाट, त्यसको सामान्य प्रोसेस चाहिँ हामी जान्नेछौँ। त्यसपछि रहेको छ टाइप्स अफ आइरन अन द बेसिस अफ पर्सेन्टेजको बेसमा चाहिँ आइरनको टाइप्सको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यसपछि केही फिजिकल प्रपर्टिजहरूको बारेमा जान्नेछौँ र त्यसपछि अन्तिममा हामीले चाहिँ आइरनको युजेजको बारेमा चाहिँ हेर्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। केही क्वेरिजहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। सुरुमा हामी चाहिँ आइरनको सामान्य जानकारी जानौँ। सिम्बलको रूपमा रहेको छ Fe है। यसलाई हामी फेरम पनि भन्छौँ। FERRUM फेरम भनिन्छ, याद गर्नु होला। एटोमिक नम्बर रहेको छ 26 है। एटोमिक नम्बर भन्ने बित्तिकै त्यो पर्टिकुलर एटममा चाहिँ नम्बर अफ प्रोटोनलाई हामी भन्न सक्छौँ। नम्बर अफ प्रोटोन कतिवटा रहेको छ त्यसैलाई हामी एटोमिक नम्बर भन्छौँ। 26 याद गरिराख्नु होला। एटोमिक वेट रहेको छ 56 है। 56 AMU भन्न सक्छौँ। एटोमिक मास युनिट पनि भन्न सक्छौँ। त्यसपछि रहेको छ भ्यालेन्सी। अब आइरनमा चाहिँ भेरिएबल भ्यालेन्सी हुने गर्दछ भनेपछि दुईवटा भ्यालेन्सी हुन्छ, 2 या 3 हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन रहेको छ लास्टमा चाहिँ, यो एकदमै याद गर्नुपर्ने हुन्छ हजुरले है। अब इलेक्ट्रोनिक कन्फिगरेसनलाई कसरी थाहा पाउने, कसरी बनाउने है, कसरी चाहिँ पत्ता लगाउन सकिन्छ त्यो बारेमा मैले अर्को भिडियोमा चर्चा गर्नेछु। अब इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने बित्तिकै इलेक्ट्रोन्सको एरेन्जमेन्टलाई चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने गर्दछौँ। यो चाहिँ याद गरिराख्नु होला। अनि अन्तिममा चाहिँ हामी हेर्नेछौँ पोजिसन इन पिरियोडिक टेबल है। पिरियोडिक टेबलमा चाहिँ आइरनको पोजिसन कहाँ रहेको हुन्छ। अब आइरन भनेको सबैभन्दा युज हुने र कमन मेटलको रूपमा पनि रहेको छ। जस्तो पिरियड भनेको 4 नम्बरमा रहेको हुन्छ भने ग्रुप चाहिँ 8 नम्बरमा रहेको हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। ब्लक भन्ने बित्तिकै डी रहेको छ। पिरियोडिक टेबलको कुरा गर्दाखेरि चाहिँ मैले अगाडि पनि भने पिरियड नम्बर 4 मा पर्छ, ग्रुप नम्बर 8 मा या ब्लक डी मा पर्ने गर्दछ। जस्तो हजुरले हेर्न सक्नुहुन्छ। अब यो पिरियड नम्बर 4 भन्ने बित्तिकै अब यो 26 नम्बरको आइरन यहाँनिर रहेछ हजुरको, मैले देखाएँ सर्कल गरेर। हजुरले यहाँनिर पिरियड 4 भनेपछि यो भएर सिधा परिरहेको छ, त्यही भएर पिरियड 4 भनियो। अथवा ग्रुप नम्बर 8 रहेको छ, जस्तो मैले यहाँनिर एरोमा पनि देखाइरहेको छु। अनि यो ग्रुप भनेपछि यसलाई हामी डी ब्लक है, ग्रुप भन्दा नि ब्लक डी भन्ने गर्दछौँ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अकरेन्स। अब आइरन एकदमै रियाक्टिभ नेचरको हुने गर्दछ। हजुरले घरहरूमा पनि खिया लगाएको देख्न सक्नुहुनेछ है। ब्राउन कलरको चाहिँ लेयर आइरनमा लाग्ने गर्दछ। यदि आइरनलाई चाहिँ हामीले मोइस्ट एयर या वाटरमा चाहिँ एक्सपोज गरेर राखिरहेको छौँ या नजिकै राखिरहेको छौँ भने आइरन चाहिँ रियाक्ट गर्ने गर्दछ। आइरन इज वान अफ द रियाक्टिभ मेटल भन्न सक्छौँ। सो इट डज नट अकर इन अ फ्री स्टेट इन नेचर। फ्री स्टेट भनेको सिङ्गल एक्जिस्ट हुन्छ भने, कसैसँग रियाक्ट नगरेर कम्पाउन्ड पनि फर्म नगरेर एक्जिस्ट हुन्छ भने त्यसलाई हामी फ्री स्टेट भन्ने गर्दछौँ भनेर बुझ्न सक्नुहुन्छ। कम्पाउन्ड चाहिँ आइरनले धेरै कम्पाउन्ड्सहरू फर्म गर्छ। इट फर्म्स डिफ्रेन्ट टाइप्स अफ कम्पाउन्ड लाइक अक्साइड्स, सल्फाइड्स, क्लोराइड, हाइड्रोक्साइड र कार्बोनेट रहेको छ। यसपछिको स्लाइडमा मैले यो इक्जाम्पलहरू, यो कम्पाउन्ड्सहरूको इक्जाम्पलहरू पनि दिने नै छु है। त्यसपछि रहेको छ अब हाम्रो बडीमा पनि आइरनको पर्सेन्टेज रहेको हुन्छ, एमाउन्ट रहेको हुन्छ। हाम्रो
बडीको चाहिँ ब्लडमा रहने गर्दछ है। ब्लडलाई फर्म गर्न ब्लडमा एउटा हेमोग्लोबिन भन्ने हजुरको चाहिँ एलिमेन्ट रहेको हुन्छ है। त्यो हेमोग्लोबिनलाई फर्म गर्नको लागि चाहिँ आइरनको इम्पोर्टेन्स रहेको हुन्छ, याद गर्नु होला। अ लिटल एमाउन्ट अफ आइरन इज प्रेजेन्ट इन द हेमोग्लोबिन अफ आवर ब्लड हामीले भन्न सक्छौँ। जस्तो मैले कम्पाउन्ड अफ आइरनको कुरा गरेँ, हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर क्लोराइड, सल्फेट, अक्साइड होइन, हाइड्रोअक्साइड सबैको मैले कम्पाउन्डको इक्जाम्पलहरू दिएको छु। हजुरले चाहिँ नोट कपीमा यो सार्न पनि सक्नुहुनेछ। त्यसपछि रहेको छ ओर्स अफ आइरन। आइरनको मुख्य ओर भन्ने बित्तिकै हामीले हेमाटाइटलाई मान्ने गर्दछौँ। जस्तो Fe2O3 रहेको छ है, फर्मुला रहेको छ, याद गर्नु। यो चिफ ओर या मेन ओर पनि भन्न सक्छौँ। अर्को रहेको छ म्याग्नेटाइट, यो मोलिकुलर फर्मुला पनि याद गर्नु होला, Fe3O4 रहेको छ। त्यसपछि साइड्राइट रहेको छ, FeCO3 रहेको छ। त्यसपछि रहेको छ लिमोनाइट, Fe2O3.3H2O रहेको छ। 5 नम्बरको रहेको छ आइरन पाइराइट, Fe2S3 रहेको छ। यो ओरहरूको नाम चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। अन्तिममा मैले एउटा नोट राखेको छु। अब हामीले ओर त यति धेरै पढ्यौँ, तर आइरनलाई एक्सट्र्याक्ट गर्दा कुन ओर चाहिँ युज गरिन्छ त, कुन ओरबाट चाहिँ निकालिन्छ भन्दाखेरि एमोङ द डिफ्रेन्ट ओर अफ आइरन हेमाटाइट कन्टेन अबाउट 72.5% अफ आइरन। सबैभन्दा बढी पर्सेन्टेज अफ आइरन चाहिँ हेमाटाइटमा हुने भएको कारणले गर्दाखेरि हामीले आइरनलाई कुन ओरबाट एक्सट्र्याक्ट गर्छौँ त जेनरली भन्दाखेरि हेमाटाइटबाट। इट इज एन इजिली एभाइलेबल ओर पनि हो। अब यो धेरै ठाउँमा पाउन सकिन्छ, इजिली एभाइलेबल छ। सो आइरन इज जेनरली एक्सट्र्याक्टेड फ्रम दिस ओर भन्न सकिन्छ। अब अर्को पोइन्टमा आउनु। अब आइरनलाई कसरी एक्सट्र्याक्ट गर्ने, के प्रोसेसहरू रहेको छ, मैले साइडमा पिक्चरहरू पनि राखिदिएको छु। पिक्चर ड्र पनि गर्न सक्नुहुनेछ, आफ्नो नोट कपीमा राख्नु पनि सक्नुहुनेछ। मेन ओर भन्ने बित्तिकै चाहिँ मैले अगाडि पनि भने हेमाटाइट ओर रहेको छ। मोर देन 70% आइरन हुने भएको कारणले हामीले आइरन इज मेनली एक्सट्र्याक्टेड फ्रम हेमाटाइट ओर भन्न सक्छौँ। अब यो कसरी कलेक्ट गरिन्छ त भन्दाखेरि हेमाटाइट ओर इज कलेक्टेड फ्रम ओर माइन्स भनेको छ। अब यो ओरको खानीबाट चाहिँ हामीले हेमाटाइट ओरलाई चाहिँ कलेक्ट गरिन्छ अनि पहिला सुरु त्यसलाई चाहिँ पिसमा कन्भर्ट गरिन्छ, स्मल पिसेसमा कन्भर्ट गरिन्छ। अनि त्यो पिसेसहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दा ग्राउन्ड टु मेक अ फाइन पाउडर भनेको छ। अब सुरुमा त हजुरको रक्सको फर्ममा हुन्छ, ठुल्ठुलो पिसेसहरू हुन्छ, त्यसलाई पहिला त स्मलर पिसेसमा कन्भर्ट गर्नु पऱ्यो। त्यो स्मल पिसेसलाई फेरि ग्रिन्ड गरेर ग्राउन्डको अब भनेको चाहिँ ग्रिनको भित्रीलाई हामी ग्राउन्ड भन्छौँ, त्यसलाई फेरि पिसेर चाहिँ फाइन पाउडरमा चाहिँ कन्भर्ट गरिन्छ भन्न सक्नुहुनेछ। अब आइरनमा धेरै इम्प्युरिटिजहरू हुन्छ, जस्तो स्यान्ड भयो, क्ले भयो, डस्ट भयो, ओके, दे आर रिमुभ फ्रम द पाउडर ओर बाई वासिङ इट इन वाटर भनेको छ। अब यो स्यान्ड, क्ले र डस्टलाई चाहिँ हामीले के प्रोसेसबाट रिमुभ गर्छौँ भन्दाखेरि यिनीहरूलाई चाहिँ यदि हामीले वाटरसँग मिक्स गरेर वास गऱ्यौँ भने त्यसलाई इजिली हामीले रिमुभ गर्न सक्छौँ भनेर बुझ्न सक्नुहुनेछ। अब आइरनमा दुईवटा खाले चाहिँ सब्सट्यान्सेस हुन्छ इम्प्युरिटिजको रूपमा है। जस्तो एउटा भनेको म्याग्नेटिक रहेको छ भने अर्को नन म्याग्नेटिक सब्सट्यान्सेस रहेको छ। म्याग्नेटिक भन्ने बित्तिकै दो सब्सट्यान्सेस विच आर अट्र्याक्टेड बाई द म्याग्नेट, दे आर कल म्याग्नेटिक सब्सट्यान्सेस भन्न सक्छौँ। नन म्याग्नेटिक भन्ने बित्तिकै दो सब्सट्यान्सेस विच आर नट अट्र्याक्टेड बाई द म्याग्नेट, त्यसलाई हामी नन म्याग्नेटिक सब्सट्यान्सेस भन्छौँ। अब आइरन भनेको म्याग्नेटिक सब्सट्यान्सेस भइहाल्यो। अरू इम्प्युरिटिजहरू मैले अगाडि भने स्यान्ड, क्ले, डस्टहरू भनेको चाहिँ नन म्याग्नेटिक सब्सट्यान्सेस भयो। अब तिनीहरूलाई रिमुभ गर्नको लागि चाहिँ हामीले म्याग्नेटिक सेपरेसन भन्ने मेथड चाहिँ युज गर्छौँ, जसमा म्याग्नेटको युज चाहिँ गरिन्छ। यसपछि के हुन्छ भन्दाखेरि हजुरको म्याग्नेटिक र नन म्याग्नेटिक डट जुन मिक्स भएको हुन्छ, अब त्यसलाई सेपरेट गर्नको लागि हामीले इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ युज गर्छौँ। अब यहाँ इलेक्ट्रिसिटी युज गरिन्छ है। अब यो म्याग्नेटिक सेपरेसन भन्ने बित्तिकै म्याग्नेटको पनि युज हुन्छ, अब प्लस इलेक्ट्रिसिटीको पनि युज हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले इजिली आइरन र इम्प्युरिटिजहरूलाई चाहिँ छुटाउन सक्छौँ। अब यो मिक्स्ड विथ कोक भनेको छ। अब यसपछि चाहिँ हामीले कोक भन्ने बित्तिकै कार्बन पाउडरलाई चाहिँ हामी कोक भन्न सक्छौँ। नाउ द ओर इज मिक्स्ड विथ द कोक एन्ड हिटेड स्ट्रङली इन अ ब्लास्ट फर्नेस भनेको छ। अब यो ब्लास्ट फर्नेसको पिक्चर मैले अन्तिममा राखिदिएको छु, अन्तिममा मैले अलिक डिटेलमा पिक्चर पनि राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। अब त्यसपछि के गरिन्छ भने अब यो सेपरेट गरिसकेपछि चाहिँ त्यो ओरलाई चाहिँ कोकसँग मिक्स गरिन्छ। कोक भन्ने बित्तिकै मैले भने कार्बन रहेको छ अनि त्यसलाई बेसरी हिट गरिन्छ ब्लास्ट फर्नेसमा, भट्टी भन्न सक्नुहुनेछ है। इन द प्रेजेन्स अफ एक्सेस एयर भनेको छ। एयर भन्ने बित्तिकै यहाँ अक्सिजनको कुरा आउँछ, अक्सिजनको एमाउन्टलाई चाहिँ बढाउँछ भन्न सक्नुहुनेछ। बिलो द मेल्टिङ पोइन्ट अफ आइरन, अब एबोभ द मेल्टिङ पोइन्ट भन्ने बित्तिकै आइरन मेल्ट भएर त्यो त लिक्विड फर्ममा कन्भर्ट हुन्छ होइन, मोल्टेन फर्ममा कन्भर्ट हुन्छ, फेरि कामै भएन। त्यसलाई चाहिँ
मेल्टिङ पोइन्ट भन्दा चाहिँ तलको टेम्परेचरसँग त्यो टेम्परेचर मेन्टेन गरेर चाहिँ हामीले के गरिन्छ भन्दा त्यो ओरलाई कोकसँग के गरिन्छ रियाक्ट गराइन्छ भन्न सक्नुहुनेछ। लास्टमा के हुन्छ आफ्टर वाट मोल्टेन आइरन इज अब्टेन विच इज 93 to 95% प्योर भन्न सक्नुहुनेछ है। अब त्यो हजुरले चाहिँ मेल्टिङ पोइन्टको पोइन्टसम्म हिट गरे पनि अन्तिममा चाहिँ त्यो मोल्टेन फर्ममै पाइन्छ आइरन चाहिँ। जुन पाउने हाम्रो आइरन रहेको छ त्यो चाहिँ 93 देखि 95% चाहिँ प्योर रहेको छ। अब फेरि प्युरिफिकेसन प्रोसेस चाहिँ चलिरहेको हुन्छ, तर यहाँसम्म पुग्दाखेरि चाहिँ लगभग हामीले एउटा चाहिँ प्योर आइरन चाहिँ पाइसकेका हुन्छौँ भन्न सक्नुहुनेछ। दस फर्दर प्रोसेस इज युज टु प्युरिफाई द आइरन भन्न सक्नुहुनेछ, या दिस फर्दर इज प्युरिफाइड अकर्डिङ टु द निड भनेको छ। अब त्यसपछि रहेको छ टाइप्स अफ आइरन अन द बेसिस अफ पर्सेन्टेज अफ कार्बन रहेको छ। यो एकदम इम्पोर्टेन्ट रहेको छ। जस्तो हामीले स्टिललाई पनि अ टाइप अफ आइरन नै भन्न सक्छौँ। स्टिलमा हुन त इम्प्युरिटिजहरू रहेको हुन्छ, पर्सेन्टेज अफ आइरन चाहिँ कम रहेको हुन्छ। अब हजुरले थाहा पाउनु पऱ्यो कि कुन कुन आइरनलाई चाहिँ कति पर्सेन्टेजको बेसिसमा चाहिँ के भनिँदो रहेछ, नाम के रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा रहेको छ हजुरको कास्ट आइरन भन्ने रहेको छ। कास्ट आइरन भन्ने बित्तिकै कार्बनको पर्सेन्टेज भनेको 2.5 to 4.5% रहेको छ। अब यसको क्यारेक्टरिस्टिक भनेको चाहिँ हार्ड एन्ड मेल्टिङ पोइन्ट रहेको छ 1200 डिग्री सेल्सियस। अब हजुरले एउटा के कुरा बुझ्नुपर्छ भने एकदम प्योर आइरन भयो भने त्यो हार्ड हुँदैन। जति हामीले त्यसमा कार्बन फेरि हाल्ने भनेर धेरै हालेर भएन, जति पर्सेन्टेज हामीले कार्बन बढाउँछौँ, कार्बन पर्सेन्टेज हाल्छौँ, हार्ड र त्यसको मेल्टिङ पोइन्टहरू पनि थोरै डिक्रिज हुन्छ। डिक्रिज भयो भने फाइदा के हुन्छ भने हामीले चाहेको कुराहरू बनाउन मिल्छ कि युटेन्सिल्सहरू हुनसक्छ, या हामीलाई जति पनि डिभाइसेसहरू आइरनबाट बनिरहेको छ त्यसलाई इजिली मेल्ट गरेर हामीले चाहिँ बनाउन सक्छौँ भन्न सक्नुहुन्छ है। त्यसपछि रहेको छ रफ्ट आइरन रहेको छ, पर्सेन्टेज 1.2 to 2.5% रहेको छ है। हजुरले यहाँ देख्न सक्नुहुनेछ 1.2 to 2.5% रहेको छ। यो अलिक सफ्ट नेचरको हुन्छ। यो मेल्टिङ पोइन्ट चाहिँ 1500 डिग्री सेल्सियस रहेको छ। अनि अर्को भनेको स्टिल रहेको छ। स्टिल त सबैले सुन्नु भएको होला, हाम्रो वाच घडीहरूमा पनि युज हुन्छ, घरमा भएको युटेन्सिल्स भाँडाकुँडाहरूमा पनि युज भइरहेको हुन्छ। 0.5 to 1.2% अफ कार्बन रहेको हुन्छ। यो चाहिँ एकदमै हार्ड, मेल्टिङ पोइन्ट पनि हजुरको 1300 डिग्री सेल्सियस रहेको हुन्छ भन्न सक्नुहुनेछ। यो किन इम्पोर्टेन्ट छ भन्दा यो इन्ट्रान्स एक्जामिनेसनमा यो कुराहरू सोध्छ। यो 11-12 पढ्दाखेरि पनि साइन्स लिन गइराख्नु भएको छ भने पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, जेनरल इन्फर्मेसनको रूपमा रहेको छ। सो यसलाई चाहिँ हेर्नु होला राम्रोसँग। त्यसपछि रहेको छ फिजिकल प्रोपर्टिज अफ आइरन। फर्स्टमा रहेको छ बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट रहेको छ। मेल्टिङ पोइन्ट भनेको 1500 डिग्री सेल्सियस रहेको छ भने बोइलिङ पोइन्ट भनेको हजुरको 2500 डिग्री सेल्सियस रहेको छ। कलरको कुरा गर्दाखेरि चाहिँ अब आइरनको ठ्याक्कै यही कलर भन्ने त हुँदैन। हेर्नु, आइरनमा इम्प्युरिटिजहरू हुन्छ। अब आइरनमा कस्तो खाले इम्प्युरिटिज प्रेजेन्ट भएको छ त्यही अनुसार आइरनको कलर हुन्छ। तर हामी जेनरली भन्दाखेरि चाहिँ ग्रे, साइनी एन्ड ग्रे व्हाइट कलर भन्न सक्छौँ, जुन एस कलर मेटल पनि भन्न सक्छौँ। एस कलर भन्ने बित्तिकै जुन खरानी, जुन आगो बाल्दा खरानी निक्लिन्छ त्यो कलरको चाहिँ आइरन हुने गर्दछ है भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। कन्डक्टर भन्ने बित्तिकै अब यो मेटल भएको कारणले गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी भन्न सक्छौँ। नेक्स्ट रहेको छ हजुरको स्पेसिफिक ग्राभिटी भनेको छ। स्पेसिफिक ग्राभिटी भन्ने बित्तिकै यसलाई हामी चाहिँ रिलेटिभ डेन्सिटी पनि भन्ने गर्दछौँ। यसको चाहिँ 7.86 रहेको हुन्छ। अब स्पेसिफिक ग्राभिटीको कुनै पनि युनिट हुने गर्दैन, किनभने रेसियोको भएको कारणले गर्दाखेरि जस्ट भ्यालु हो, याद गर्नु होला। पोइन्ट रहेको छ, एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ मेलिएबल एन्ड डक्टाइल रहेको छ। अब आइरनलाई युज गरेर हामीले पाता पनि बनाउँछौँ, पातलो पातलो पाताहरू बनाउँछौँ, वायरहरू पनि बनाउने गर्दछौँ। यो मेलिएबल र डक्टाइल भन्ने चाहिँ मेटलको एकदमै इम्पोर्टेन्ट प्रोपर्टीको रूपमा रहेको छ। आइरन पनि एउटा मेटल भएको कारणले गर्दा यसमा पनि मेलिएबिलिटी र डक्टिलिटी प्रोपर्टी हुने गर्दछ भनेर बुझ्न सक्नुहुनेछ। अन्तिममा नोट रहेको छ इट बिकम्स नन म्याग्नेटिक वेन हिटेड एबभ 770 डिग्री सेल्सियस भनेको छ। नन म्याग्नेटिक भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ कुनै पनि म्याग्नेटले अट्र्याक्ट गर्दैन भनेको है। बुझ्नु हजुरले, नन म्याग्नेटिक सब्सटेन्सेस भनेको चाहिँ दोज सब्सटेन्सेस विच आर नट अट्र्याक्टेड बाई द म्याग्नेट, त्यसलाई चाहिँ हामी नन म्याग्नेटिक सब्सटेन्सेस भन्छौँ। आइरन त म्याग्नेटिक हो, तर यसलाई चाहिँ 770 डिग्री सेल्सियस भन्दा बढी होइन, त्योभन्दा बढी टेम्परेचरमा हिट गरियो भने के हुन्छ, यो नन म्याग्नेटिकमा चाहिँ कन्भर्ट हुन्छ। भनेपछि म्याग्नेटले अट्र्याक्ट गर्दैन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है।
त्यसपछि आउनुहोस् रहेको छ युजेस रहेको छ है। युजेसमा चाहिँ अब हामी जेनरली चाहिँ इट इज युज टु मेक डिफ्रेन्ट टाइप्स अफ हाउस होल्ड युटेन्सिल्स। घरमा जति पनि भाँडाकुँडाहरू हुन्छ त्यसमा चाहिँ केही न केही पर्सेन्टेज अफ आइरन रहेको हुन्छ भन्न सक्नुहुनेछ है। जस्तो हामीले क्याटालिस्टको रूपमा युज गर्छौँ, केमिकल रियाक्सनमा चाहिँ क्याटालिस्टको एकदम इम्पोर्टेन्ट रोल रहेको हुन्छ। इट इज युज एज अ क्याटालिस्ट इन भेरियस केमिकल रियाक्सन भनेको छ है। अब यो क्याटालिस्ट भने के त भन्दा कुनै पनि केमिकल रियाक्सनको रेट या त्यो स्पिडलाई चाहिँ बढाउने या घटाउने होइन। क्याटालिस्ट पनि दुईवटा टाइप अफ क्याटालिस्ट रहेको छ, पोजिटिभ र नेगेटिभ क्याटालिस्ट रहेको छ। पोजिटिभ क्याटालिस्टको काम भनेको चाहिँ कुनै पनि केमिकल रियाक्सनको रेट या स्पिडलाई बढाउने, अनि नेगेटिभ क्याटालिस्ट भन्ने बित्तिकै केमिकल रियाक्सनको रेटलाई चाहिँ घटाउने है। क्याटालिस्टको डाइरेक्टली कुनै पनि केमिकल रियाक्सनमा चाहिँ रोल हुँदैन। आइरनलाई पनि हामी जेनरली धेरै केमिकल रियाक्सनमा चाहिँ क्याटालिस्टको रूपमा चाहिँ युज गर्छौँ है। अर्को रहेको छ युज इन म्यानुफ्याक्चर अफ स्टिल। अगाडि पनि हामीले कुरा गऱ्यौँ। हुन त अब आइरनमा हजुरले केही पर्सेन्टेज अफ कार्बन चाहिँ मिक्स गर्नुभयो भने त्यो स्टिलमा कन्भर्ट हुने हो। स्टिल चाहिँ अहिले हाम्रो विश्वमा सबैभन्दा बढी युज हुने मेटल भन्न सक्छौँ या एलोय भन्न सक्छौँ। यो त एलोय हो। एलोय भनेको चाहिँ होमोजिनियस मिक्सचर अफ मेटल एन्ड नन मेटललाई हामी एलोय भन्ने गर्दछौँ, याद गर्नु होला। त्यसपछि रहेको छ अर्को एकदम इम्पोर्टेन्ट युज रहेको छ। सो युज फर मेकिङ रड, पाइप्स, वायर, बोल्ट्स, म्याटेरियल इटिसी फर बिल्डिङ, कन्स्ट्रक्सन, ब्रिजेस, पार्ट्स अफ भेहिकल्स, रेलवे ट्र्याक, टुल्स, वेपन। भनेपछि हात हतियारहरू बनाउँदा, रेलवेको ट्र्याकहरू बनाउँदाखेरि, पाइपहरू बनाउँदाखेरि, ब्रिजहरू बनाउँदाखेरि, इन्डस्ट्रिज फ्याक्ट्रिजहरूमा केही बनाउनु पऱ्यो, बोल्टहरू चाहियो, पाइपहरू चाहियो, रडहरू चाहियो भने सबै ठाउँमा चाहिँ आइरनको चाहिँ एकदमै बढी युज रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यो लास्टको पोइन्टलाई चाहिँ अलि ध्यान दिनु होला है। अनि मैले लास्टमा भनेको थिएँ, मैले पोइन्ट राखिदिएको छु यहाँदेखि 1 देखि 6 नम्बरसम्मको पोइन्ट रहेको छ। यो सायद हजुरको बुकमा दिएको पनि छैन होला। यदि हजुरले आइरनको अझै डिटेलमा जान्न चाहनुहुन्छ, जुन एक्सट्र्याक्टिङ प्रोसेस रहेको छ, हजुरले यो पिक्चर र यो साइडको पिक्चर, लेफ्ट र राइट, अब यहाँ राइटमा चाहिँ केही कुराहरू इन्फर्मेसनहरू दिएको छ। यो कुरालाई राम्रोसँग पढेर सुरुदेखि चाहिँ हजुरले एक्सट्र्याक्सनको बारेमा चाहिँ अझै डिटेलमा बुझ्न सक्नुहुनेछ। थ्याङ्क यू, दिस मच फर टुडे एन्ड स्टे सेफ, किप लर्निङ।